हेलो अनि नमस्कार सबैलाई स्वागत गर्दै यो नयाँ ब्लग्समा नयाँ अनि रोचकको साथमा लिइरहेको छु हजुरहरुको माझमा यो नाम्ची टुरको यहाँ तपाईहरुलाई चारधामको नजारा देखाइरहेको छु। एकदमै राम्रो दृश्य देख्नु भइरहेको छ आज यहाँ नाम्चीमा अनि यहाँ पार्कको पनि राम्रो छ र यहाँनिर एकदमै राम्रो भएको छ घाम लागिरहेको छ तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर एकदमै राम्रो एकदमै सुन्दर मनलाई नै एकदम एट्र्याक्सन गर्ने खालको दृश्य भइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरु फोटो खिचिरहेको पनि हेर्न सक्नुहुन्छ यता म भाइसँग छु अहिले हेलो भाइ के भन्न चाहनुहुन्छ आजको दिन चाहिँ अब एकदमै मजाको छ हैन जाना आइदिनु होस् धेरै मजाको दृश्य देख्नु भइरहेछ यहाँनिर मसँग केही घुम्न आउने पर्यटनहरू पनि हुनुहुन्छ तपाईँ के बोलिदिनुस् न के भन्न चाहनुहुन्छ प्लिज हेलो तपाईहरु एकदम नाम्ची आउनुस् घुम्नको लागि एकदम राम्रो छ पीस छ सिक्किम तपाईं के भन्न चाहनुहुन्छ हाम्रो पुरा मजा आइरहेको छ है हामी यहाँ घुम्दै छ स्टार्टिङ मात्रै छ है तर एकदमै रमाइलो रहेछ तपाईहरु पनि आउन सक्नुहुन्छ एकदमै रमाइलो छ है हामी भर्खर स्टार्ट हुँदैछ उहाँलाई धेरै धेरै धन्यवाद उहाँहरूलाई एकदमै मन पर्यो भनेर चाहिँ तपाईहरु समक्ष पुर्याइरहेको छ चारधामको मूर्ति पनि देख्न सक्नुहुन्छ एकदमै ठुलो एकदमै राम्रो छ र यहाँनिर यसरी तपाईहरु पार्कमा पनि घुम्न सक्नुहुन्छ जसरी यहाँ घुमिरहनु भएको छ र सँगसँगै तपाईहरु यहाँनिर मन्दिर पनि देख्न सक्नुहुन्छ एउटा शालिक पनि देख्न सक्नुहुन्छ उहाँ पहिला एकदम पौराणिक समयको राजा हुनुहुन्थ्यो साथै उहाँ राजाको नाम यलम्बर हुन सक्छ र यसरी नै आज यो नाम्ची टुरमा एकदमै मजा आइरहेको छ यता भाइ छ आज अगाडि मन्दिर छ है यहाँनिर मन्दिर पनि देख्न सक्नुहुन्छ यो मन्दिरमा चाहिँ हामी गएर पूजा गर्छौँ हो अनि यहाँ एकदमै यहाँको दृश्यको अवलोकन गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् यति राम्रो छ कि म चाहिँ यहाँबाट फर्किनु मन लागेकै छैन हो यहाँहरू एकदमै मान्छेहरू पनि भारी मात्रामा दर्शन गर्न पनि आइरहनु भएको छ टेम्पल पनि देख्न सक्नुहुन्छ यहाँनिर यस्तो पाराले एकदमै राम्रो छ हो र यहाँनिर यस्तो यो सबै देख्न सक्नुहुन्छ तपाईँ अनि यहाँनिर राईको राजाको पारोहरू पनि देख्न सक्नुहुन्छ एक्जिट पोइन्ट छ तपाईहरुको अगाडि देख्न सक्नुहुँदैछ यहाँनिर एकदमै इन्डियन टुरिस्टहरू पनि हुनुहुँदैछ हो दुईजना हो र यतापट्टि अर्को इन्डियन टुरिस्ट हुनुहुन्छ हो र यहाँ आउँदा चाहिँ एकदम शीतल भयो बाहिर चाहिँ पुरा घाम लागेर गरम भइरहेको थियो हो यता देख्न सक्नुहुन्छ यहाँ टिकट काउन्टर छ तपाईँले यहाँ टिकट काटेर भनेर पस्न सक्नुहुन्छ अनि यहाँनिर केकहरू हुन्छ हो यहाँनिर केक बाइटहरू अब चाहिँ हामी यहाँ चारधामबाट निस्क्यौँ र एकदम आइसक्रिम खाँदै गरममा हो यहाँ दाजुले ट्राई गरिरहनु भएको छ हो एकदमै मजा आइरहेको छ यहाँबाट देख्न सक्नुहुन्छ एकदम राम्रो छ रोड पनि तपाईँहरू पनि घुम्नु लागि आउनुहोस् हामीलाई त एकदम मजा लाग्यो प्रोफेसनल फोटोग्राफरहरू चाहिँ आउनु पाउँदैन अरे हामी जस्तो ठुटे कसिङ्गर खालकोहरू चाहिँ आउनु पाउँछ अरे हो हामी चाहिँ यहाँ ठुटे कसिङ्गर खालको फोटोग्राफरहरू हो त्यसै कारण हामीलाई चाहिँ यहाँनिर कुनै खालको रेस्ट्रिक्सनहरू छैन तपाईहरु रोज अहिले चाहिँ रोज फुलेर निकै झरिसकेको छ हो फेरि सेकेन्ड सिजन पनि फुल्छ भनेर भन्नुहुन्छ दाजुले यहाँनिर हो सेकेन्ड सिजनको रोज पनि पाउनु सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो रोज फुलेर झकमक्क रोज फुलेर चाहिँ एकदमै सुन्दर देखिरहेको छ यहाँनिर तपाईँ रोज गार्डन सँगसँगै अगाडिको दृश्य पनि देख्न सक्नुहुन्छ यति राम्रो फुलहरू फुलिरहेको छ यहाँनिर यहाँ माथि माथि पनि देख्न सक्नुहुन्छ तपाईहरु। यता अगाडि पोन्ड्स रहेछ। देखिहाल्नु भयो यहाँनिर यति राम्रो छ यहाँनिर हेर्नुस् हो। यहाँ शीतल छ, रमाइलो छ। सिजन हुन्छ भनेर भन्दै थियो अघि हो। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यसरी। यसरी दामी फुल फुलिरहेको देख्न सक्नुहुन्छ तपाईले यहाँनिर है रोज। एकदमै राम्रो फुलिरहेको छ। यहाँबाट तपाईहरु सामधुप्चे पनि देख्न सक्नुहुन्छ। म देखाउँदैछु तपाईहरुलाई। पर कम्ती देखिरहेको छ। Boleh ketik sama satu di sini. Rose एकदमै मिठो फुलिरहेको छ यहाँनिर। रोजको बास्ना पनि यति मिठो चलिरहेको छ हो। तपाईहरु आउनु भयो भने यति राम्रो यही समय हो रोज हेर्न लागि चाहिँ। अनि तपाईको यहाँनिर आएर चाहिँ तपाईले यहाँको रोजको एकदमै मिठो लुत्फ उठाउन सक्नुहुन्छ। हेर्नुस् यति राम्रो फुलिरहेको छ। यो तपाईको साउथ सिक्किम तपाईको यो नाम्चीमा हो। नाम्चीदेखि अलिक माथि आउनुपर्छ रोज गार्डन। अब चाहिँ यहाँबाट रोज गार्डनबाट हामी बाहिर निस्किँदैछौँ हो। यहाँ तपाईको यहाँबाट रोज गार्डनबाट निस्केर चाहिँ अब हामी तपाईको हेलिप्याड र त्यहाँदेखि साई मन्दिर जानेछौँ। अब चाहिँ यहाँनिर तपाईहरु हेलिप्याडमा आइपुगेको तपाईहरुलाई हामी म जानकारी गराउँछु। यो चाहिँ हेलिप्याड हो। यहाँ नाम्चीदेखि अलिक तल आउनुपर्छ आसामथाङ भन्ने जग्गामा। अहिले चाहिँ हामी हेलिप्याडमा छौँ। यहाँबाट पनि एकदमै राम्रो दृश्य देखिँदो रहेछ। यहाँबाट तपाईँ चारधामको दृश्य देख्न सक्नुहुन्छ। यहाँ म तपाईँलाई देखाउँदैछु हेर्नुहोस् हो। आज एकदमै राम्रो दिन भइरहेको छ हो। साउथ सिक्किम यहाँ हेलिप्याडमा छौँ। अब चाहिँ हामी बाई बाई उहाँहरू पनि हुन्छ। उहाँहरू पनि बाई गर्दै यो ब्लगलाई हामी एन्ड गर्छौँ। यता हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद। दाजुले हामीलाई एकदमै राम्रोसँगले घुमाइदिनु भयो। चारधाम हेलिप्याड त्यहाँदेखि लिएर रोज गार्डन सँगसँगै मजाले घुमेर चाहिँ हामी फर्किँदैछौँ आज हो।